हेलो एभ्रिवान, वेलकम ब्याक टु सजिलो इङ्ग्लिस एडभाइस च्यानल। सजिलो इङ्ग्लिस एडभाइस च्यानलमा तपाईँ सम्पूर्णलाई फेरि पनि स्वागत छ। आजको यस छोटो मिठो ग्रामर एपिसोडमा हामी इङ्ग्लिसमा कस्तो कस्तो अवस्थाहरूमा विल र स्यालको युज गर्ने भन्ने विषयमा सिक्नेछौँ। तपाईँ हामी सबैले चाहिँ हाम्रो दैनिक जीवनमा इङ्ग्लिसमा कुनै पनि सेन्टेन्सेस लेख्दाखेरि, बोल्दाखेरि अथवा अरूले इङ्ग्लिसमा कुराकानी गर्दाखेरि कतै न कतै विल र स्यालको युज भएको हामीले सुनिरहेका छौँ। र कहिलेकाहीँ के हुन्छ भने हामीले चाहिँ विल र स्याललाई कस्तो कस्तो अवस्थाहरूमा युज गर्न सकिन्छ भन्ने सम्बन्धमा चाहिँ राम्रो जानकारी नभएर यसलाई युज गर्दाखेरि कहिलेकाहीँ हाम्रो सेन्टेन्स ग्रामेटिकल रूपमा चाहिँ त्यो मिस्टेक हुनसक्छ। त्यो कारणले आजको यस भिडियोमा म तपाईँहरूलाई कस्तो कस्तो अवस्थाहरूमा विल र स्यालको प्रयोग गर्ने र विल र स्यालको युज गर्दाखेरि हामीले के कुरा ध्यान दिने भन्ने सम्बन्धमा एकदम बेसिकमा म तपाईँहरूलाई बुझाउन गइरहेको छु। त्यो कारणले यो भिडियो तपाईँको लागि एकदम इम्पोर्टेन्ट हुनेछ र भिडियो अन्तिमसम्म ध्यान दिएर हेर्नुहोला। र आउनुहोस् आजको भिडियो लेसन सुरु गरौँ। सबैभन्दा पहिले विल र स्याल भने के त? विल र स्याल हामीले फ्युचर टेन्स, जसलाई हामी नेपालीमा चाहिँ भविष्यकाल भन्छौँ, जसले फ्युचरमा आउने समयमा भविष्यमा हुने कुनै पनि काम, घटना अथवा अवस्थाको बारेमा कुरा गर्छ र फ्युचर टेन्सको बारेमा कुरा गर्नको लागि, कुनै पनि काम फ्युचरमा त्यो काम हुनेछ भन्ने विषयमा कुरा गर्नको लागि हामीले इङ्ग्लिसमा हेल्पिङ भर्ब अथवा अक्जुलरी भर्बको रूपमा विल र स्याललाई हामीले युज गर्नुपर्ने हुन्छ। विल त्यसै गरी स्याल यो दुईवटै भनेको हेल्पिङ भर्ब, अक्जुलरी भर्ब हो, जसलाई हामीले फ्युचर टेन्समा कुनै पनि सेन्टेन्स बनाउनु पर्यो है। कुनै पनि जस्तै काम, घटना अथवा अवस्था हुनसक्छ, त्यो काम, घटना अथवा अवस्था जो चाहिँ फ्युचरमा हुनेछ भन्ने विषयमा कुरा गर्नु पर्यो है। जस्तै उदाहरणको लागि म घर जानेछु, म कलेज जानेछु, म काम गर्नेछु, म खाना खानेछु, मैले ल्यापटप किन्नेछु लगायत यस्ता खालका कुनै पनि काम जो काम चाहिँ आउने समयमा फ्युचरमा भविष्यमा हुनेछ भन्ने विषयमा कुरा गर्नको लागि हामीले विल र स्याललाई युज गर्नुपर्ने हुन्छ। विलको सामान्यतया नेपालीमा अन्तिममा कुनै पनि सेन्टेन्स, वाक्यहरू जसको अन्तिममा चाहिँ ने छ, नेछौँ, नेछौ, नेछिन्, नेछु भन्ने खालको अर्थ लाग्ने खालको सेन्टेन्सहरू नेपालीमा बन्छ। त्यसै गरी स्यालको पनि अन्तिममा नेछौँ, नेछु भन्ने खालको अर्थ लाग्ने सेन्टेन्स नेपालीमा बन्छ। जस्तै म खाना खानेछु, म काम गर्नेछु, हामी काम गर्नेछौँ अथवा उनले काम गर्नेछिन्। यस्तो खालको कुनै पनि सेन्टेन्स जसको नेपालीमा अर्थ चाहिँ ने छ, नेछौँ, नेछौ, नेछिन्, नेछु लाग्छ भने त्यो चाहिँ हाम्रो फ्युचर टेन्सको सेन्टेन्स हो र जसमा हाम्रो विल र स्यालको युज हुन्छ भन्ने कुरा तपाईँले बुझ्नु होला। यो म तपाईँलाई एउटा इक्जाम्पलबाट बुझाउँछु। सबैभन्दा पहिले एउटा फर्स्टमा इक्जाम्पल हेर्नुहोस्। ही विल राइट अ लेटर, उसले एउटा चिठी लेख्नेछ। यो इक्जाम्पलले के भन्यो भने चिठी लेख्ने काम फ्युचरमा हुनेछ, भविष्यमा अथवा आउने समयमा हुनेछ भनेर हामीलाई बुझाइरहेको छ। जस्तै यहाँनिर सब्जेक्टमा ही छ, ही भनेको ऊ, उसले चाहिँ के गर्छ त? ही विल राइट भनेको उसले लेख्नेछ है। ही विल राइटको नेपालीमा अर्थ उसले लेख्नेछ। के लेख्नेछ? अ लेटर, एउटा चिठी लेख्नेछ। चिठी लेख्ने काम फ्युचरमा हुनेछ। र यो इक्जाम्पलमा यसले फ्युचर टेन्सको बारेमा कुरा गरिरहेको छ र यसमा चाहिँ हामीले विल प्रयोग गरेका छौँ र यसले हामीलाई यहाँनिर यसले चाहिँ नेपालीमा अर्थ ने छ है, लेख्ने छ भन्ने अर्थ हामीलाई दिएको छ। त्यसै गरी अर्को एउटा इक्जाम्पल हेर्नुहोस्। जस्तो स्यालको प्रयोग, वी स्याल राइट अ लेटर अथवा वी विल राइट अ लेटर। तपाईँले वी स्याल राइट अ लेटर पनि भन्न सक्नुहुन्छ, वी विल राइट अ लेटर पनि भन्न सक्नुहुन्छ। यो दुवैको अर्थ नेपालीमा हामी एउटा चिठी लेख्नेछौँ अथवा हामीले जुन चिठी लेख्छौँ त्यो चिठी लेख्ने काम फ्युचरमा हुनेछ भन्ने यसले यहाँनिर बुझाइरहेको छ। यहाँनिर अब तपाईँले के बुझ्नु पर्यो भने ही पछाडि विल प्रयोग भएको छ, वी पछाडि स्याल पनि आएको छ, विल पनि आएको छ भने अब यस्तो अवस्थामा हामी कन्फ्युज हुन भएन। हामीले गर्ने कमन मिस्टेक भनेको इङ्ग्लिसमा कुनै पनि सेन्टेन्स बनाउँदाखेरि, बोल्दाखेरि, लेख्दाखेरि चाहिँ राम्रोसँग ग्रामेटिकल रुल नबुझिकन त्यसलाई हामीले युज गर्यौँ भने त्यसले हामीले बोल्न खोजेको, भन्न खोजेको एउटा अर्थ हुन्छ र त्यसले चाहिँ अर्कै अर्थ दिन्छ। र यहाँनिर यो फर्स्ट इक्जाम्पलमा ही विल राइट भन्ने छ, सेकेन्डमा चाहिँ वी स्याल राइट पनि छ, वी विल राइट पनि छ, हामीले दुवै भन्न सक्छौँ। यो कसरी भयो त? हो, यसकै रुलको बारेमा म तपाईँहरूलाई बुझाउने छु। अहिले यति मात्रै बुझ्नुहोस्, विल र स्याल यो दुवैलाई हामीले फ्युचर टेन्सको सेन्टेन्स बनाउनको लागि, कुनै पनि काम जो भविष्यमा हुनेछ भन्ने विषयमा कुरा गर्नको लागि विल र स्याललाई प्रयोग गर्छौँ। अब कस्तो अवस्थामा विल र कस्तो अवस्थामा स्यालको प्रयोग गर्ने त्यो म तपाईँलाई देखाउँछु। सबैभन्दा पहिले तपाईँले यो कुरा एकदमै ध्यान दिनु होला। जब हाम्रो सब्जेक्टमा आई र वी आउँछ त्योसँग स्याल लाग्छ। जस्तै आई स्याल, वी स्याल। त्यसै गरी जब हाम्रो सब्जेक्टमा ही, सी, इट, यु, दे र यो माथि आइसकेको आई र वी, त्यसै गरी सिङ्गुलर र प्लुरल नाउन
प्लुरल नाउन भनेको दुई वा दुईभन्दा बढी व्यक्ति वस्तु, सिङ्गुलर भनेको एउटा मात्र व्यक्ति वस्तु, योसँग चाहिँ विलको प्रयोग हुन्छ। जस्तै ही विल, सी विल, इट विल, यु विल, दे विल, आई विल, यु विल, राम विल, श्याम विल, हरि विल। त्यसै गरी टिचर्स विल, स्टुडेन्ट्स विल, बर्ड्स विल, यस्तो खालको कुराहरू गर्नु पर्यो भने यो सब्जेक्टहरूसँग विल लाग्छ। तपाईँले यो एकदमै ध्यान दिनुहोस् है, मेन कुरा यहीँनिर छ। अब हाम्रो सब्जेक्टमा आई र वी आयो भने त्योसँग स्याल प्रयोग गर्ने, आई स्याल, वी स्याल, र त्यो बाहेकका सब्जेक्टहरू ही, सी, इट, यु, दे, आई, वी, सिङ्गुलर, प्लुरल, र यहाँनिर तपाईँको आई र वी पनि आइरहेको छ विलमा। अब तपाईँले के बुझ्नु पर्यो भने मोडर्न इङ्ग्लिसमा स्यालको प्रयोग फर्मल्ली हटिसकेको छ। हाम्रो यो जुन अहिले हामी जुन यो मोडर्न टाइमको इङ्ग्लिस छ यसमा चाहिँ प्राय स्यालको प्रयोग हुँदैन, तर पनि फर्मल डकुमेन्टहरूमा चाहिँ अफिसियल पर्पजको लागि हामीले स्यालको प्रयोग भएको देख्छौँ। र यो चाहिँ मोडर्न इङ्ग्लिसमा हाम्रो बोल्दाखेरि स्यालको प्रयोग हटे पनि फर्मल डकुमेन्टेसनहरूमा चाहिँ यो हाम्रो अफिसियल डकुमेन्टहरूमा स्यालको प्रयोग भइरहेको हुन्छ। अब सब्जेक्टमा जे आउँछ सबै सब्जेक्टसँग हामीले विल प्रयोग गर्न सकिन्छ है, यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। तर सबै सब्जेक्टहरूसँग हामीले स्याल प्रयोग गर्न सकिँदैन। हामीले सब्जेक्टमा आई र वी आयो भने मात्र त्यसको स्यालको प्रयोग हुन्छ। अब हामीले यदि तपाईँ हामीलाई कन्फ्युजन भयो अब विल प्रयोग गर्ने कि स्याल प्रयोग गर्ने भन्ने भयो भने तपाईँले आँखा चिम्लेर विलको सबै सब्जेक्टसँग प्रयोग गर्नुभयो भने प्रब्लम भएन। तर तपाईँले मिस्टेकली अब स्यालको प्रयोग गर्न चाहिँ तपाईँले यो ही, सी, इट, यु, देसँग स्यालको प्रयोग गर्नुभयो भने त्यो मिस्टेक हुन्छ। स्यालको प्रयोग आई र वीसँग मात्रै गर्ने र सबै सब्जेक्टहरूसँग हामीले विलको प्रयोग गर्ने। यहाँनिर एउटा इक्जाम्पल हेर्नुहोस्। जस्तै यो इक्जाम्पलमा आई विल टक टु द म्यानेजर पनि भन्न सक्नुहुन्छ, आई स्याल टक टु द म्यानेजर पनि भन्न सक्नुहुन्छ। म म्यानेजरसँग कुरा गर्नेछु, कहिले फ्युचरमा आउने समयमा म म्यानेजरसँग कुरा गर्नेछु। अब यहाँनिर सब्जेक्टमा आई छ, त्यो कारणले आई विल टक टु द म्यानेजर पनि भन्न सक्नुहुन्छ। त्यसै गरी आईसँग विल पनि लाग्छ, आईसँग स्याल पनि लाग्छ, त्यो कारणले आई स्याल टक टु द म्यानेजर पनि भन्न सक्नुहुन्छ। म म्यानेजरसँग कुरा गर्नेछु फ्युचरमा है। अब त्यसै गरी तपाईँले अब यसको ठाउँमा अब ही, सी, इट अथवा चाहिँ युसँग चाहिँ तपाईँले स्यालको प्रयोग गर्न खोज्नुभयो भने त्यो मिस्टेक हुन्छ। जस्तै यहाँनिर हेर्नुहोस् त, यु, ही, सी, इट अथवा दे योसँग तपाईँले स्याल लगाउनु भयो भने, अथवा यो इक्जाम्पलमा यु स्याल टक टु द म्यानेजर, he shall talk to the manager, she shall talk to the manager, they shall talk to the manager, यसरी भन्नुभयो भने यो ग्रामेटिकल रूपमा यो चाहिँ ग्रामेटिकल्ली मिस्टेक हुन्छ। त्यो कारणले यसरी तपाईँले भन्न मिल्दैन। आई र वीसँग मात्र स्याल लगाउने, अब यो सब्जेक्टहरूसँग स्यालको ठाउँमा विल प्रयोग गर्ने है। यहाँनिर स्यालको ठाउँमा विल प्रयोग गर्नुभयो भने त्यो मात्र करेक्ट हुन्छ। यो कुरा तपाईँले ध्यान दिनु होला। अब के इक्जाम्पल हेरौँ। हामीले कुनै पनि सेन्टेन्स बनाउँदाखेरि सबैभन्दा पहिले सब्जेक्ट, त्यसपछि हेल्पिङ वर्ब, अनि यहाँनिर मेन वर्ब अनि अब्जेक्ट है। सब्जेक्ट भनेको के हो? काम गर्ने व्यक्ति, वस्तु, कर्ता, जोद्वारा काम गरिन्छ। यसमा जुनसुकै नाउन अथवा प्रोनाउन, राम, श्याम, हरि, गीता, ही, सी, इट, आई, वी, यु, दे, जोद्वारा काम हुन्छ त्यो सब्जेक्ट। अनि त्यसको आधारमा विल र स्याल हामीले एउटा प्रयोग गर्ने फ्युचर टेन्समा। अनि भर्ब भनेको यो चाहिँ मेन वर्ब, मुख्य क्रिया, जसले कुनै पनि कामको बारेमा जानकारी दिन्छ। जस्तै इट खानु, राइट लेख्नु, लर्न सिक्नु है, रिड पढ्नु, यस्तो खालको कुनै पनि कामको बारेमा यो भर्बले, मेन भर्बले जानकारी दिन्छ। र यो विल स्याल भनेको हेल्पिङ भर्ब, यसले चाहिँ त्यो यो मेन भर्ब जुन काम हुन्छ त्यो कामको समय, त्यसको टेन्सको बारेमा कुरा गर्छ है। विल स्यालले फ्युचरको कुरा गर्छ। यहाँनिर यो काम चाहिँ फ्युचरमा हुन्छ, भविष्यमा हुनेछ भन्ने विषयमा कुरा गर्छ। अब्जेक्ट भनेको जुन यो काम छ यो अब्जेक्टमाथि काम हुन्छ है। अब्जेक्ट भनेको कुनै पनि नाउन प्रोनाउन आउन सक्छ, यो माथि चाहिँ यो सब्जेक्टले काम गर्छ। यो कुरा बुझ्नु होला। केही इक्जाम्पल हेरौँ। आई विल बाई अ न्यू कार अथवा आई स्याल बाई अ न्यू कार, मैले एउटा नयाँ कार किन्नेछु। यो इक्जाम्पलमा कार किन्ने काम फ्युचरमा हुनेछ है। आई विल बाई मैले किन्नेछु अथवा आई स्याल बाई मैले किन्नेछु के? अ न्यू कार, एउटा नयाँ कार, कहिले? फ्युचरमा, आउने समयमा। अब यहाँनिर सब्जेक्टमा आई छ, आईसँग विल पनि लाग्छ, स्याल पनि लाग्छ। अब यही सेन्टेन्सलाई मैले एउटा कार किन्ने छैन भन्नु पऱ्यो, नेगेटिभ बनाउनलाई चाहिँ विल अथवा स्यालको पछाडि नट थपिदिने। आई विल नट बाई अ न्यू कार अथवा आई स्याल नट बाई अ न्यू कार। यसलाई कन्ट्र्याक्सन फर्ममा तपाईँले आई विल नटलाई आई वन्ट र आई स्याल नटलाई आई स्यान्ट पनि भन्न सक्नुहुन्छ, जसले चाहिँ नेगेटिभ सेन्टेन्स बनाउँछ। अर्को एउटा इक्जाम्पल हेर्नुहोस्। अब यही इक्जाम्पललाई तपाईँले अब सब्जेक्ट चेन्ज गरेर हेरौँ। ही विल बाई अ न्यू कार, उसले नयाँ कार किन्नेछ, कहिले? फ्युचरमा। अब यो माथिको इक्जाम्पल र यो इक्जाम्पल सेम हो, यहाँनिर सब्जेक्ट मात्र चेन्ज भएको छ। ही
आईसँग विल पनि लाग्छ स्याल पनि लाग्छ तर हीसँग विल मात्र लाग्छ त्यो कारणले ही विल बाई उसले किन्नेछ के अ न्यू कार एउटा नयाँ कार अब यसको ठाउँमा तपाईले ही स्याल भन्नुभयो भने मिस्टेक हुन्छ है अब अर्को एक्जाम्पल हेरौँ वी स्याल गो टु कलेज अथवा वी विल गो टु कलेज हामी कलेज जानेछौँ वी स्याल गो हामी जानेछौँ वी विल गो हामी जानेछौँ कहाँ टु कलेज कहिले त फ्युचरमा आउने समयमा अब यो एक्जाम्पलमा यहाँनिर हाम्रो वी छ त्यो कारणले वीसँग स्याल पनि लाग्छ विल पनि लाग्छ त्यो कारणले यहाँनिर दुवै मैले राखिदिएको छु तपाईले कन्फ्युजन भयो भने सबै सब्जेक्टसँग विल प्रयोग गर्नुहोस् तर कन्फ्युज भई स्यालको प्रयोग नगर्नु होला है अब यही एक्जाम्पलमा चाहिँ अब हामीले सब्जेक्ट चेन्ज गरेर हेरौँ है अब यहाँनिर ही विल गो टु कलेज ऊ कलेज जानेछ अब कलेज जाने काम कोद्वारा हुन्छ त ऊद्वारा हुन्छ तर हीसँग त विल लाग्छ त्यो कारणले ही विल गो ऊ जानेछ कहाँ टु कलेज ऊ कलेज जानेछ कहिले फ्युचरमा जानेछ अब ऊ कलेज जाने छैन भन्नु पर्यो भने ही विल नट गो टु कलेज अथवा ही वोन्ट गो टु कलेज ऊ कलेज जाने छैन यो विलको पछाडि नट राखिदिनु भयो भने नेगेटिभ बन्छ है यसरी हामीले सेन्टेन्स बनाउनु पर्छ अब यसै गरी अरू एक्जाम्पल हेरौँ जस्तै अब यो एक्जाम्पलमा आई विल लर्न इङ्ग्लिस मैले अङ्ग्रेजी सिक्नेछु त्यसै गरी तपाईले भन्न सक्नुहुन्छ आई स्याल लर्न इङ्ग्लिस मैले अङ्ग्रेजी सिक्नेछु आई विल लर्न भनेको पनि ठिक छ आई स्याल लर्न भनेको पनि ठिक छ यो दुवैको अर्थ अङ्ग्रेजी सिक्नेछु भन्ने अर्थ दिन्छ तर यहाँनिर हाम्रो सब्जेक्टसँग यो दुवै लाग्ने भएको कारणले अब यसलाई चाहिँ हामीले अब अरू सब्जेक्टसँग चाहिँ हामीले के गर्ने त जस्तो यो एक्जाम्पलमा सब्जेक्ट चेन्ज गरेर ही राख्दाखेरि ही मात्रै होइन ही सी यु दे जे पनि राख्न सक्नुहुन्छ तर त्योसँग विल मात्र लाग्छ स्याल लाग्दैन ही विल लर्न इङ्ग्लिस उसले अङ्ग्रेजी सिक्नेछ अङ्ग्रेजी सिक्ने काम फ्युचरमा आउनेछ ही विल लर्न उसले सिक्नेछ के इङ्ग्लिस अब त्यसै गरी अर्को एक्जाम्पल अब यो एक्जाम्पलमा के भनेको छ वी स्याल क्लिन आवर हाउस अथवा वी विल क्लिन आवर हाउस हामी हाम्रो घर सफा गर्नेछौँ कहिले फ्युचरमा घर सफा गर्ने काम चाहिँ फ्युचरमा आउने समयमा भविष्यमा हुनेछ अब यहाँनिर वीसँग चाहिँ विल पनि लाग्छ स्याल पनि लाग्छ त्यो कारणले दुवै अप्सन छ है अब यहाँनिर तपाईले वी स्याल क्लिन आवर हाउस पनि भन्न सक्नुहुन्छ अथवा वी विल क्लिन आवर हाउस पनि भन्न सक्नुहुन्छ यसले चाहिँ घर सफा गर्ने काम फ्युचरमा हुनेछ भन्ने बताइरहेको छ अब यही एक्जाम्पलमा हामीले सब्जेक्ट चेन्ज गरेर अब उसले आफ्नो घर सफा गर्नेछ भन्नु पर्यो भने हामीले विल मात्र प्रयोग गर्नु पर्यो किनभने आई र वीसँग मात्र स्याल र विल दुवै लाग्छ अब अरू त्यो बाहेकका सब्जेक्टहरूसँग विल मात्र लाग्छ यहाँनिर ही विल क्लिन हिज हाउस उसले आफ्नो घर सफा गर्नेछ ही विल क्लिन उसले सफा गर्नेछ के हिज हाउस उसले उसको घर सफा गर्नेछ कहिले फ्युचरमा आउने समयमा अब उसले उसको घर सफा गर्ने छैन भन्नु पर्यो भने विलको पछाडि नट थपिदिने ही विल नट क्लिन हिज हाउस भन्नुभयो भने उसले आफ्नो घर सफा गर्ने छैन अथवा ही विल नटलाई तपाईले ही वोन्ट पनि भन्न सक्नुहुन्छ र तपाईले अब यही तरिकाबाट आउने दिनहरुमा कुन कुन सब्जेक्टसँग विलको प्रयोग गर्ने कुन कुन सब्जेक्टसँग स्यालको प्रयोग गर्ने भन्ने विषयमा चाहिँ कन्फ्युज हुनु पर्दैन र अर्को कुरा तपाईले के बुझ्नुहोस् भने मोडर्न इंग्लिशमा चाहिँ फर्मल्ली हामीले बोल्दाखेरि स्यालको प्रयोग त्यति हुँदैन तर फर्मल डकुमेन्टेसनहरुमा अफिसियल कागजहरुमा चाहिँ स्यालको प्रयोग भइरहेको हुन्छ त्यो कारणले तपाईले कस्तो अवस्थामा विल र कुन सब्जेक्टसँग स्यालको प्रयोग गर्ने भन्ने विषयमा यदि बुझ्नु भयो भने तपाईलाई पुग्छ यो भिडियोबाट तपाईले चाहिँ विल र स्यालको युज कुन कुन सब्जेक्टसँग गर्ने भनेर तपाईले बुझिसक्नु भएको छ र भिडियो मन पर्यो युजफुल लाग्यो भने लाइक गरी साथीभाइहरुमा शेयर गर्न नबिर्सिनु होला हाम्रो यो च्यानलमा यो भिडियो फर्स्ट टाइम हेर्दै हुनुहुन्छ र हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी साइडमा रहेको नोटिफिकेसन बेल दबाई अल अप्सन सिलेक्ट गर्न नबिर्सिनु होला जसले गर्दा यस्तै किसिमका इंग्लिश सिक्ने खालको भिडियोहरु तपाईले आफ्नो मोबाइलमा त्यसको नयाँ भिडियोको नोटिफिकेसन प्राप्त गर्न सक्नुहुनेछ